3 दिन लगातार परिरहेको भारी वर्षाको कारण चाहिँ खालको नोक्सान भएको छ बाढी पहिरोले। त्यो नोक्सानको एक खालको जायजा गरे, त्यसको मूल्याङ्कन गर्यो र यो प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति पनि प्रबन्ध हुन्छ। दोस्रो कुरा चाहिँ यो भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरू अहिलेलाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ नि हामी सरकारले, होइन, सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ। र अब तत्काल चाहिँ राहत चाहिँ तेस्रो कुरा चाहिँ तत्काल अविलम्ब यो अवरुद्ध भएको सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल गर्न लिनु पऱ्यो, त्यो पनि निर्णय गरेका छौँ। र बाँकी चाहिँ टेलिफोनको लाइनहरू अवरुद्ध छन्, कतै चाहिँ त्यो बिजुलीको लाइनहरू अवरुद्ध छन्, होइन, खाने बानीको पाइप लाइनहरू चाहिँ भत्किया छ, त्यसमा सम्बन्धित तत्त्व मन्त्रालयले आफ्नो ठाउँबाट यो चाहिँ यो सङ्कट यो चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने र जहाँ जहाँ चाहिँ समस्यामा हुनुहुन्छ जनताहरू, उहाँहरूलाई हाम्रो चाहिँ अनुरोध के छ, हाम्रो चाहिँ निवेदन के छ भने प्रधानमन्त्री कार्यालयको हटलाइन, नेपाल प्रहरी, नेपाली सेना, एपिएफको चाहिँ हटलाइन, गृह मन्त्रालयको हटलाइनमा सम्पर्क गरेर राहतको लागि या चाहिँ तत्काल चाहिँ उद्धारको लागि चाहिँ उहाँले अनुरोध गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबै तयारी अवस्थामा रहेर 3 वटा स्पेसल अङ्गका चाहिँ अङ्गहरू तयारी अवस्थामा छन्, गृह मन्त्रालय तयारी अवस्थामा छ, अरू चाहिँ सम्बन्धित मन्त्रहरू जहाँ जहाँ जसले चाहिँ राहत उपलब्ध गर्नुपर्नेछ, उद्धार गर्नुपर्नेछ, त्यो कामको लागि चाहिँ सबै मन्त्रालय चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्ने कुरो लागि लाग्न भनेर चाहिँ हामीले आज चाहिँ सामूहिक निर्णय गरेका छौँ। 57 जनाभन्दा बढीको चाहिँ मृत्यु भइसकेको छ, उहाँको राहत, उहाँको परिवारको राहतको लागि भनि नै सकेँ जो चाहिँ त्यो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हाम्रो चाहिँ श्रद्धाञ्जली छँदैछ। उहाँको परिवारजनमा हामी संवेदना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूलाई चाहिँ दिनुपर्ने राहतका कुराहरू हामी अविलम्ब उपलब्ध गराइहाल्छौँ।